नेपाल भित्र घुम्न जानै पर्ने नौ ठाउँ कहाँ र कसरी जाने न जाडो न गर्मी घुमफिर गर्नका लागि यति बेलाको मौसम निकै उपयुक्त मानिन्छ। हामी मध्ये धेरैले घुम्न जाने योजना बनाउँछौँ तर घुम्न जाने ठाउँको बारेमा जानकारी नहुँदा अल्मलाइरहेका हुन्छौँ। घुम्न जाने ठाउँबारे पर्याप्त पूर्व सूचना नहुँदा रमाइलो गर्न गएका हामी शास्ति खेप्नुपर्ने अवस्था समेत आउँछ। यस्तो अवस्था नआओस् भनेर हामीले घुम्नै पर्ने ठाउँहरूको बारेमा आवश्यक जानकारी तपाईँहरूलाई दिँदैछौँ। त सुरु गरौँ नम्बर एकबाट। नम्बर एकमा छ नगरकोट। राजधानी काठमाडौँबाट 32 किलोमिटरको दूरीमा रहेको सहजै पुग्न सकिने ठाउँ हो नगरकोट। यो ठाउँ सूर्योदयको रमणीय दृश्य हेर्नका लागि विश्वको उत्कृष्ट 10 स्थान मध्येमा पर्छ। यति मात्र होइन, नगरकोटबाट लाङटाङ हिम श्रृङ्खला र अझ सफा मौसममा त सगरमाथा समेत अवलोकन गर्न सकिन्छ। कसरी पुग्ने त नगरकोट? नगरकोट पुग्नका लागि काठमाडौँको रत्नपालदेखि भक्तपुरको बस पार्कसम्मको गाडी चढ्नुहोस्। त्यसपछि भक्तपुरको बस पार्कबाट सिधै नगरकोटको लागि गाडी पाइन्छ। तपाईँलाई नगरकोट पुग्न उक्त बसमा 2 घन्टा लाग्नेछ। त्यसै गरी नम्बर दुईमा नेपालभित्र घुम्नै पर्ने ठाउँ हो कालिचोक। काठमाडौँबाट सवारी साधनमा सहजै जान सकिने अर्को मनमोहक ठाउँ दोलखाको कालिचोक हो। प्रकृतिको हरियालीका साथै हिमालय दृश्य हेर्न पाइने भएकाले अन्तर्राष्ट्रिय पर्यटकले पनि निकै रुचाउने गरेका छन्। कालिचोक भगवतीको मन्दिर भएकाले यो ठाउँ धार्मिक हिसाबले पनि महत्त्वपूर्ण मानिन्छ। मन्दिर परिसरबाट लामटाङ रोल वालिङ हिम श्रृङ्खलाहरू देख्न सकिन्छ। अझ चिसो मौसममा त यस क्षेत्रमा हिउँ पर्ने भएकाले राजधानीवासी हिउँ खेल्नकै लागि समेत जाने गर्दछन्। कसरी पुग्ने त कालिचोक? कालिचोक पुग्नका लागि काठमाडौँदेखि 5 घन्टाको बस यात्रामा दोलखा सदरमुकाम चरीकोट पुगिन्छ। चरीकोटदेखि कुरीसम्म 17 किलोमिटर कच्ची बाटो छिचोल्न भाडाका जीप पाइन्छ। हिउँ परेको बेला भने जीपमा जान अलिक गाह्रो हुन्छ। कुरीबाट 1 घन्टाको ठाडो उकालो हिँडेपछि समुद्री सतहदेखि 3842 फिट उचाइमा रहेको कालिचोक भगवती मन्दिर पुगिन्छ। त्यसै गरी नम्बर तिनमा अर्को घुम्नै पर्ने ठाउँ हो पोखरा। हिमाल ताल गुफा छाँगा र साहसिक खेलहरू एकै स्थानमा भएको पोखरालाई पर्यटकको राजधानी नै मानिन्छ। विश्वको उत्कृष्ट पदयात्रा अन्नपूर्ण पुनहिल मुस्ताङ जाने प्रवेश द्वार पनि हो पोखरा। पोखरामा घुम्नका लागि ताल बाराही मन्दिर, महेन्द्र गुफा, डेभिस फल, बैगनास ताल, विन्ध्यवासिनी मन्दिर, स्तुपा लगायतका प्रशस्त ठाउँहरू छन्। यसका साथसाथै पोखरा आसपासको ठाउँले पनि लोभ्याउँछन्। हिमाल राम्रोसँग हेर्ने हो भने अलि डाँडातिर उक्लिनुपर्ने हुन्छ। अन्नपूर्ण माछापुच्छ्रे हिम श्रृङ्खला हेर्नका लागि सरङ्कोट उपयुक्त ठाउँ मानिन्छ। पोखराबाट 1 घन्टामै पुग्न सकिने धम्पुसबाट पनि आँखै अगाडि माछापुच्छ्रे हिमाल निहाल्न सकिन्छ। धम्पुस आफैमा आकर्षक पर्यटकीय स्थल हो। पदयात्रा गर्न अधिकांश पर्यटकले रुचाउने म्याग्दीको पुनहिलको यात्रा पनि तपाईँको लागि रोमाञ्चक हुनसक्छ। पोखराबाट पुनहिलको पदयात्रा गरेर 5 दिनमा पोखरा फर्किन सकिन्छ। पहिलो दिन तिखे ढुङ्गा, दोस्रो दिन घोरे पानी, तेस्रो दिन घोरे पानीबाट सूर्योदयको दृश्य हेर्न पुनहिलको टावर गएर पुनः घोरे पानी, टाढा पानी, घान्द्रुक हुँदै 5 दिनमा पोखरा पुगिन्छ। पुनहिलबाट विश्वको 7 अग्लो धवलागिरी हिमालको मनोरक दृश्य हेर्न सकिन्छ। पुनहिल पदयात्रालाई लम्ब्याउँदै अन्नपूर्ण बेस क्याम्पसम्म जान सकिने भएकाले यो क्षेत्र पदयात्रा गर्न रुचाउने पर्यटकका लागि निकै प्रिय छ। कसरी पुग्ने पोखरा? काठमाडौँबाट सार्वजनिक बसमा 6 घन्टाको यात्रामा पोखरा पुग्न सकिन्छ। साथसाथै अलि छिटो जानु छ भने सोझै हवाई यात्रामा पनि तपाईँ पोखरा पुग्न सक्नुहुनेछ। त्यसै गरी मर्नुअघि नेपालको घुम्नै पर्ने अर्को ठाउँ हो मुस्ताङ। आन्तरिक पर्यटकहरूले जीवनमा एकचोटि घुम्नै पर्ने ठाउँको सूचीमा मुस्ताङको नामलाई छुटाउँदैनन्। ट्राभल गाइड बुकमा विश्वकै ख्यातिप्राप्त लोनली प्लानेटले पनि मुस्ताङलाई उत्कृष्ट गन्तव्यमा राखेको छ। हिन्दू तथा बौद्धिक धर्मावलम्बीहरूको साझा तीर्थस्थल मुक्तिनाथमा रहेको यो ठाउँ प्राकृतिक सुन्दरताको खानी मानिन्छ।
यातायातको सुविधा सहजै भएपछि पछिल्लो समय मुस्ताङमा आन्तरिक पर्यटकहरूको लर्को लाग्ने गरेको छ। जोमसोमदेखि माथिल्लो मुस्ताङसम्म यातायातको सुविधा उपलब्ध छ। यो मौसममा खास गरी माथिल्लो मुस्ताङ घुम्न लायक ठाउँ हो। जोमसोमबाट एक दिनको जीप यात्रामा पुग्न सकिने उपल्लो मुस्ताङमा त्यहाँको फरक जीवनशैलीले लोभ्याउँछ। उक्त ठाउँमा हिँड्दै जाँदा हामीलाई 3 दिन लाग्छ। देशमा गणतन्त्र आइसक्दा पनि मुस्ताङ्गे राजाको ठाट र सम्मान नमुनाकै रूपमा रहेको छ। मुस्ताङ क्षेत्रमा कागबेनी, नौतुना गुफा, थकाली संस्कृति, मनमोहक प्राकृतिक दृश्य र कोराला नाका प्रख्यात छन्। कसरी पुग्ने मुस्ताङ? मुस्ताङ पुग्नको लागि काठमाडौँदेखि पोखरा हुँदै म्याग्दीसम्म पुग्नुपर्ने हुन्छ। त्यसपछि तपाईँलाई म्याग्दीको बस पार्कबाट जोमसोमसम्म पुग्ने बस सेवा उपलब्ध हुनेछ। तपाईँलाई बसमा जानुभन्दा पनि आफ्नै सवारी साधन मोटरसाइकल भयो भने अत्यन्तै रमणीय हुनेछ। जोमसोममा एकमात्र बजाज मोटरसाइकलको सर्भिस सेन्टर छ, त्यसैले तपाईँले पल्सर बाइक लिएर जाँदा अति नै उत्तम हुनेछ। यदि अरू सवारी साधन लिएर जाँदा बाटोमै बिग्रियो भने तपाईँको सवारी साधन बनाउने ठाउँ नै छैन। त्यसै गरी नेपालभित्र अर्को घुम्नै पर्ने ठाउँ हो चितवन। जङ्गल सफारी थारू संस्कृति अवलोकनका लागि चितवन निकै प्रख्यात छ। आकर्षणको केन्द्र चितवन राष्ट्रिय निकुञ्ज रहेको यो ठाउँमा खास गरी वाइल्ड लाइफमा रुचि हुनेहरू जाने गर्छन्। जङ्गल सफारीमा गैँडा र अन्य जनावर हेर्न सकिन्छ। चितवनमा सौराहा र मेघौली पनि घुम्न लायकका ठाउँ हुन्। मेघौलीमा सूर्योदयको दृश्य हेर्न र शान्त वातावरणमा होम स्टेको मजा लिन सकिन्छ। कसरी पुग्ने चितवन? काठमाडौँबाट चितवनसम्म सुविधाजनक बस चल्छन्। 6 घन्टाको यात्रापछि सौराहा पुग्न सकिन्छ। अहिले त झनै हवाई सुविधाको समेत व्यवस्था रहेको छ। त्यसै गरी तपाईँ हामी घुम्नै पर्ने अर्को ठाउँ हो लुम्बिनी। गौतम बुद्धको जन्मस्थल लुम्बिनी बौद्ध मार्गीका साथै शान्तिमागी, स्वदेशी र विदेशी पर्यटकको मनमा बस्ने ठाउँ हो। बौद्ध दर्शन अध्ययन अनुसन्धान गर्नेहरूका लागि त लुम्बिनी एकदमै महत्त्वपूर्ण स्थल हो। लुम्बिनीको मुख्य आकर्षण केन्द्रबिन्दु मायादेवी मन्दिर हो। मन्दिर परिसरमा अशोक स्तम्भ र पवित्र पोखरीले आकर्षण थपेको छ। मायादेवी मन्दिरमा बुद्धको जन्मस्थलसहितको प्राचीन मायादेवी मूर्ति रहेको छ। मन्दिरभित्र इसाई पूर्व 5औं शताब्दीदेखि 7औं शताब्दीसम्मको भग्नावशेष अवलोकन गर्नु जो कोहीका लागि पनि दुर्लभ अवसर हुन सक्छ। कसरी पुग्ने त लुम्बिनी? काठमाडौँदेखि 8 घन्टाको बस यात्रामा लुम्बिनी पुग्न सकिन्छ। हवाई मार्गबाट जान चाहनेहरूका लागि भैरहवा विमानस्थलमा उत्रेर जानुपर्ने हुन्छ। भैरहवा बुद्ध चोकबाट लुम्बिनी 20 किलोमिटरको दूरीमा पर्छ। त्यसै गरी घुम्न नगइन हुने अर्को ठाउँ हो बर्दिया। तराईको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज रहेको बर्दिया थारू संस्कृतिका हिसाबले पनि प्रख्यात छ। 968 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको निकुञ्ज खास गरी बाघ हेर्नका लागि कहलिएको छ। निकुञ्जमा 54 प्रजातिका स्तनधारी, 400 प्रजातिका चराचुरुङ्गी, 25 प्रजातिका घरसने वन्यजन्तु र 60 भन्दा बढी प्रजातिका माछा पाइन्छन्। तपाईँलाई थारू संस्कृति मन पर्छ भने बर्दिया यसको खानी नै हो। यहाँको डल्ला गाउँमा खोलिएको होमस्टे पर्यटक माझ प्रिय छ। निकुञ्ज नजिकै रहेको ठाकुरद्वारा मन्दिर पनि धार्मिक हिसाबले निकै महत्त्वपूर्ण छ। मन्दिरमा लिच्छवीकालीन मूर्तिहरू समेत छन्। बर्दिया र कैलाली जोड्ने कडाली चिसापानी पुल पनि पर्यटकको आकर्षकको केन्द्र हो। कसरी पुग्ने बर्दिया? काठमाडौँदेखि नेपालगञ्जसम्म हवाई यात्रा गर्न सकिन्छ। बसमा जाँदा 12 घन्टा लाग्छ। नेपालगञ्जबाट बर्दिया राष्ट्रिय निकुञ्ज पुग्न 90 किलोमिटरको दूरी पार गर्नुपर्ने हुन्छ। त्यसै गरी नेपालभित्र मर्नु अघि जानै पर्ने अर्को ठाउँ हो रारा। घुमफिर रुचाउने जो कोही नेपालीको चाहना हुन्छ देशकै सबैभन्दा ठुलो ताल रारा पुग्ने। समुद्री सतहबाट 2990 मिटर उचाइमा रहेको तालले घामको किरण अनुसारको रङ फेरेको अनुभूति देखिन्छ। रारा तालको पुरै आकृति हेर्न मुर्माटप उपयुक्त ठाउँ हो, जुन करिब 4000 मिटरको उचाइमा छ।
विदेशी पर्यटक को आगमन बन्न नसके पनि रारामा आन्तरिक पर्यटक उल्लेखनीय मात्रामा पुग्ने गर्दछन्। अब कसरी पुग्ने त राराताल? नेपालगञ्जदेखि 50 मिनटको हवाई यात्रापछि मुगुको तालचा विमानस्थल पुगिन्छ। तालचाबाट 3 घण्टाको पैदल दूरीमा राराताल पुग्न सकिन्छ। त्यस्तै सुर्खेतबाट जाँदा 2 दिनको बस यात्रापछि मुगुको गमगढी र त्यहाँबाट 3 घण्टाको पैदल यात्रापछि राराको भूमिमा टेकिन्छ। त्यसै गरी नम्बर 9 मा अर्को जानै पर्ने ठाउँ हो खप्तड। प्राकृतिक सौन्दर्यताको अनुपम उपहार हो खप्तड। डोटी, अछाम, बजाङ र बाजुराको सङ्गम स्थलमा रहेको खप्तड क्षेत्रलाई सुदूरपश्चिमकै भू स्वर्ग पनि भनिन्छ। हिउँदमा हिउँले सेताम्य हुने यो ठाउँ यति बेला हरियालीले छपक्क हुन्छ। वैशाखदेखि असारसम्म यहाँका फाँटहरू रङ्गीचङ्गी फुलहरूले ढाकिएका हुन्छन्। खप्तड क्षेत्रको मुख्य विशेषता भनेकै विशाल फाँटहरूमा फुल्ने फुलहरू हुन्। खप्तड क्षेत्रमा खप्तड बाबाको कुटी, त्रिवेणी नदी, खप्तड दह, शिव मन्दिर, सहस्रलिङ्ग, गणेश स्थान, नागढुङ्गा, केदारढुङ्गा जस्ता धार्मिक स्थलहरू छन्। ठुला साना गरी 22 फाँट पनि यहाँको आकर्षण हो। कसरी पुग्ने खप्तड? काठमाडौँदेखि धनगढीसम्म 650 किलोमिटरको बस यात्रा, धनगढीबाट 8 घन्टाको बस यात्राबाट डुटीको सिलगढी पुगेपछि पैदल यात्रा सुरु हुन्छ। बगलेकसम्म गाडी चल्ने भएकाले जिप रिजर्भ गरेर पनि जान सकिन्छ। सिलगढीबाट सुरु हुने पैदल यात्राको पहिलो दिन झिक राणा पुगिन्छ भने अर्को दिन खप्तड राष्ट्रिय निकुञ्ज प्रवेशसँगै त्रिवेणी मन्दिर पुगिन्छ। यी थिए नेपालभित्र घुम्नै पर्ने 9 ठाउँहरू। तपाईँलाई यी ठाउँ बाहेक अरू ठाउँहरू पनि घुम्नै पर्ने जस्तो लाग्छ भने कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। साथसाथै विशुद्ध समाजका गतिविधिहरूलाई सञ्चारको माध्यमबाट दुनियाँको कानसम्म पुर्याउने यी क्रोटेलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामी दिनदिनै नयाँ नयाँ सामग्रीहरू लिएर आउने गर्दछौँ। फेरि भेटौँला। नमस्कार।